यहाँसम्म। सबै मेट्नु पर्ने छ त। अस्ति हामीले रिट्रेसनसम्म पढेको होइन? हो सर। के भनेको? हो सर, त्यही रिट्रेसनसम्म पढे हो। यहाँ पढेपछि त यो छ नि लगभग। अब यो पार्टलाई चाहिँ छ नि यो सेमिस्टरको सिलेबसमा छ नि हाम्रो चाहिँ के छ भने ट्रान्जिट एन्ड थियोलाइट भनेर छ। बेसिक डिफिनेसन, कन्स्ट्रक्सन प्रिन्सिपल एन्ड पार्ट अफ ट्रान्जिट एन्ड थियोलाइट, टेम्पोररी एडजस्टमेन्ट अफ द ट्रान्जिट एन्ड थियोलाइट, रिडिङ अफ द ट्रान्जिट एन्ड थियोलाइट भर्नियर एन्ड माइक्रोमिटर होइन, measurement of the horizontal and vertical angle by the direction and repetition method भयो। error in transit and theodolite एउटा बाँकी छ। introductions on the field application है। अब यसमा चाहिँ हामी छ नि यो पार्टमा यसमा चाहिँ पहिला बुझौँ है, अगाडिदेखि एकचोटि रिपिट गरौँ। यो छ नि हामीले चाहिँ यो होरिजोन्टल ग्रेजुएटेड सर्कल प्लेटमा सबभन्दा छ नि थाहा पाउनुपर्ने के छ भने यो ग्रेजुएसन सर्कल प्लेट जुन छ नि यो चाहिँ जुन लोअर क्ल्याम्प गर्यो भने लोअरसँग एट्याच हुन्छ होइन, लोअर क्ल्याम्प गर्यो भने लोअरसँग एट्याच हुन्छ यो ग्रेजुएटेड सर्कल प्लेट होइन। यो प्लेट चाहिँ अनि चाहिँ के हुन्छ यो टेलिस्कोपसँग यो इन्डेक्स भने हामीलाई जुन एङ्गल दिने इन्डेक्स छ नि त्यो चाहिँ जहिले पनि एट्याचै भइरहेको छ। टेलिस्कोप हामीले स्विङ गर्न साथ हामीले के हुन्छ यो इन्डेक्स पनि सँगै घुम्छ। यदि यो छ नि लोअर क्ल्याम्प गर्यो अप्पर क्ल्याम्प गरेन भने हामीले के हुन्छ त यो एङ्गलमा चेन्ज आउँछ है। यसरी इन्डेक्स छ नि हामीलाई यो इन्डेक्स चेन्ज भएपछि के हुन्छ एङ्गलमा चेन्ज आउँछ। यो एउटा कन्सेप्ट बुझ्नु पर्यो है। एउटा के हुन्छ लोअर क्ल्याम्प कसियो अप्पर क्ल्याम्पलाई के हो अप्पर क्ल्याम्प फ्रीली राख्यो भने के हुन्छ यो इन्डेक्स त जहिले पनि यो छ नि टेलिस्कोप सँगै घुम्छ है, त्यो चाहिँ थाहा हुनु पर्यो। अनि त्यसपछि हामीले छ नि जुन हामीले एङ्गल रिडिङ गर्नलाई 0 सेट गर्नुपर्ने कन्डिसन आउँछ नि त्यो कन्डिसनमा यहाँ लेखेछ नि यसमा यो अस्ति सेट अफ द इन्स्ट्रुमेन्ट एट ए है। ए भन्ने स्टेसनमा टेम्पोररी एडजस्टमेन्ट लेबलिङ र सेन्टरिङ गरिसकेपछि हामीले बीमा 0 सेट गर्नुपर्ने हुन्छ नि। डिजिटल थियोडोलाइट भयो भने हामीलाई प्रब्लम छैन, त्यसमा चाहिँ सिधै 0 सेट गर्ने। बीमा साइड गर्यो पर्फेक्टली साइड गर्यो त्यसपछि चाहिँ के गर्यो पर्फेक्टली साइड गरिसकेपछि हामीले के गर्नु पर्यो होरिजोन्टल एङ्गल 0 सेट भनेर गर्यो भने उसले त्यो 0 सेट चाहिँ गरिदिन्छ होइन। तर हाम्रो यो भर्नियर माइक्रोमिटरमा चाहिँ यो प्रब्लम यो चाहिँ सिम्पल छैन। यो सबभन्दा टेडियस चाहिँ त्यही चिज छ। अब हामीले सेन्टरिङ लेबलिङ गरिसकेपछि होइन सेन्टरिङ लेबलिङ गरिसकेपछि अब बीमा छ नि 0 सेट गर्नलाई हामीले के गर्नु पर्यो त पहिला अप्पर र लोअर मोसन क्ल्याम्प दुईटै रिलिज गर्नु पर्यो है। रिलिज भने मतलब दुईटैलाई अनलक गर्ने है, अप्पर पनि लोअर पनि। कहीँ साइड गरेको छैन पहिला होरिजोन्टल एङ्गललाई 0 बनाउनलाई। ब्रिङ द होरिजोन्टल सर्कल रिडिङ टु 0 बाई ट्युनिङ द इन्स्ट्रुमेन्ट है। अब यसमा चाहिँ छ नि यो ग्रेजुएसन सर्कल प्लेटलाई दुईटै छ नि
दुईटै क्ल्याम्पहरू रिलिज गरिरहेको भएकोले अनलक भएको कन्डिसनमा हामीले के गर्छ ग्रेजुएसन सर्कल प्लेटलाई हामीले घुमाएर के हुन्छ जेरोमा राख्न सक्छौँ होइन अथवा जेरोको नजिक नजिक क्ल्याम्प गर्ने 0 डिग्री 0 मिनट 0 सेकेन्डको नजिक क्ल्याम्प गर्यो त्यो क्ल्याम्प चाहिँ कुन चाहिँ उसले चाहिँ के गर्छ लोअर क्ल्याम्प पनि अप्पर क्ल्याम्प पनि दुईटै गर भनेछ है टाइट एन्ड बोल्ट क्ल्याम्प हामीले अप्पर क्ल्याम्प खास त अप्पर क्ल्याम्प टाइट गरे पुग्छ अप्पर क्ल्याम्पमा के हुन्छ अप्पर क्ल्याम्प जति त्यो घुमाए पनि के हुन्छ एंगलमा चेन्ज आउँदैन नि हैन अप्पर क्ल्याम्प कसिसकेपछि ग्रेजुएसन सर्कल प्लेट र हाम्रो इन्डेक्स पनि सँगै घुम्ने भएकोले एंगलमा के हो चेन्ज आउँदैन हैन त्यसैले हामीले चाहिँ के हुन्छ अप्पर क्ल्याम्प कसे पुग्छ तर त्यो छ नि चलिराख्ने भएर हामीले लोअर क्ल्याम्प पनि कस्छौँ है लोअर क्ल्याम्प पनि कस्छौँ अब हामीले एक्ज्याक्टली 0 बनाउनलाई हामीले अप्पर टेन्जेन्शियल स्क्रूलाई छ नि स्लाइटली घुमाउनु पर्यो है अप्पर टेन्जेन्शियल स्क्रूलाई स्लाइटली घुमाउने अनि त्यो घुमाएर 0 लाई ठ्याक्क ल्याउनु पर्यो है 0 चाहिँ पर्फेक्टली 0 डिग्री 0 मिनट 0 सेकेन्ड मिलायो अब यसमा के छ हाम्रो अप्पर पनि क्ल्याम्प छ लोअर पनि क्ल्याम्प छ हैन हामीले टेन्जेन्शियल स्क्रू चाहिँ कुन चलाएको अप्पर टेन्जेन्शियल स्क्रू लोअर टेन्जेन्शियल यदि अप्पर पनि लोअर पनि क्ल्याम्प छ हामीले लोअर टेन्जेन्शियल स्क्रू चलाएर 0 ल्याउन कहिले पनि सक्दैन किनकि त्यो ग्रेजुएसन सर्कल प्लेट के हुन्छ ग्रेजुएसन सर्कल प्लेट र माथिको इन्डेक्स पनि सँगै घुम्ने भएर एंगलमा चेन्ज आउँदैन लाइन अफ साइट चाहिँ चेन्ज आउँछ त्यो के हुन्छ एंगलमा चाहिँ चेन्ज आउँदैन त्यसैले एंगलमा चेन्ज ल्याउनलाई के गर्नु पर्यो अप्पर टेन्जेन्शियल स्क्रू नै चलाएर 0 डिग्री 0 मिनट 0 सेकेन्ड ल्याउनु पर्यो है त्यो चाहिँ याद गर्ने अनि रिलिज द लोअर मोसन क्ल्याम्प अब हामीले बी मा साइड गर्नु पर्यो नि बी मा साइड गरे छैन अहिले चाहिँ भएको भने के हो हाम्रो इन्स्ट्रुमेन्टमा मात्र के भएको अहिले चाहिँ हाम्रो के हो इन्स्ट्रुमेन्टमा मात्र छ नि यो छ नि हामीले रिडिङ हेर्दा मात्र 0 डिग्री 0 मिनट 0 सेकेन्ड आएको है तर यो बी भन्ने ठाउँमा साइड गरे छैन अब बी मा साइड गर्नलाई हामीले के गर्नु पर्यो त लोअर मोसन क्ल्याम्प खोल्नु पर्यो लोअर मोसन क्ल्याम्प खोल्दाखेरि हामीले जहाँ हेरे पनि के हुन्छ एंगल एउटै आइराख्छ किनकि इन्डेक्स र ग्रेजुएसन सर्कल प्लेट सँगै घुम्ने भयो हैन त्यो कन्डिसनमा हामीले के हुन्छ रिडिङ भने जहिले पनि एउटै देखिरहेको छ जहाँ हेरे पनि हाम्रो अब के हुन्छ त रिडिङ भने 0 डिग्री 0 मिनट 0 सेकेन्ड नै हुन्छ है त्यो कन्डिसनमा हामीले के गर्नु पर्यो त पहिला टेलिस्कोपमा एउटा गन साइड भने हुन्छ ट्रायंगल हैन त्यो ट्रायंगलबाट हेरेर बी को नजिक हामीले के गर्नु पर्यो क्ल्याम्प गर्नु पर्यो अब बी भन्ने स्टेसनमा हामीले छ नि पेग ठोकिरहेछ भने पेगमा यस्तो मार्किङ हुन्छ नि बीचमा मार्किङ हुनै पर्यो है पर्फेक्टली गर्नलाई अनि यहाँ चाहिँ एउटा एरो रेन्जिङ रड अब धेरै हाइटमा हेर्नुपर्छ बेस राम्रोसँग देख्दैन धेरै माथि मात्र देखिन्छ भने कि इरर आउँछ हैन त्यसैले हामीले सकेसम्म बेस देखिने गरी स्टेसन चाहिँ राख्नु पर्यो है हेर्न सक्ने गरी सकेसम्म पेगै देखिने गरी अनि यहाँ चाहिँ के हुन्छ एरो अथवा डट पेन उठाएर रिडिङ लियो भने पर्फेक्ट हुन्छ है अब यो उठाएको ठाउँमा हामीले गन साइडबाट हेरेर अनि के गर्यो लोअर क्ल्याम्प गर्ने है यो इन्स्ट्रुमेन्टमा लोअर क्ल्याम्प भने मतलब के हुन्छ हाम्रो ग्रेजुएसन सर्कल प्लेट यो भयो हैन यसमा के हुन्छ माथि दुईटा क्ल्याम्प हुन्छ यो छ नि यो चाहिँ अप्पर क्ल्याम्प मानौ हैन अनि अलिकति लामो चाहिँ यो चाहिँ के हुन्छ टेन्जेन्शियल स्क्रू मानौ है यो ग्रेजुएसन सर्कल प्लेट भन्दा माथि हुन्छ है यो अब त्यसपछि लोअरमा पनि त्यही गरौँ है यो सानो चाहिँ क्ल्याम्प भन्छ हैन यो अनि लामो चाहिँ के हो त टेन्जेन्शियल स्क्रू हो यस्तो हुन्छ है अब हामीले छ नि लोअर क्ल्याम्प यो क्ल्याम्प गर्यो नि हैन यसलाई चाहिँ के गर्नु पर्यो टाइट गर्नु पर्यो हैन टाइट गरेपछि यो स्लो मोसन चलाएर टेलिस्कोपबाट हेरेर स्लो मोसन चलाएर के हो भने पर्फेक्टली बी भन्ने पोइन्टमा बाइसेक्ट गर्ने है बी भन्ने पोइन्टमा यो चलाउँदाखेरि के हुन्छ एंगलमा चेन्ज आउँछ आउँदैन हैन लोअर टेन्जेन्शियल स्क्रू लोअर क्ल्याम्प चलाउँदा एंगलमा चेन्ज आउँदैन हैन त्यसैले हामीले के गर्छौं यो चलाएर पर्फेक्टली बाइसेक्ट गर्छौं है
यो पर्फेक्टली बाइसेक्ट भइसकेपछि अब हामी के गर्छौँ त अब एकचोटि रिडिङ चेक गर्छौँ रिडिङ चेक गर्दा 0 डिग्री 0 मिनेट 0 सेकेन्ड नै आइराख्नु पर्यो त्यो भ्यालु चाहिँ है अब त्यसपछि अब हामीले यसलाई टर्न गर्नु पर्यो नि अब हामीले एंगलमा चेन्ज ल्याउनलाई हामीले कुन खोल्नु पर्यो त अब दुईटै टाइट छ अप्पर पनि टाइट छ यो पनि टाइट छ यो पनि टाइट छ भनेपछि अब हामीले यो चाहिँ चलाउनै भएन हैन पर्फेक्टली 0 सेट भइसकेपछि साइडमा ठ्याक्क मिलिसकेपछि यो दुईटै चलाउनु भएन अब हामी चलाउने भने यो मात्र हो यो चल्यो भने के हुन्छ त यो चलायो भने यसलाई रिलिज गर्यो भने के हुन्छ अप्पर क्ल्याम्पलाई रिलिज गर्यो भने हाम्रो के हुन्छ इन्डेक्स जुन चाहिँ हामीलाई एंगल रिडिङ गर्ने इन्डेक्स र ग्रेजुएसन सर्कल प्लेट के हुन्छ छुट्टिएर चल्छ है भने मतलब यसमा चाहिँ के हुन्छ मैले पहिला पनि देखाएको थिएँ नि एकछिन है पहिला यसमा चाहिँ के हुन्छ त हामीले यही फर्स्टको केस है यो केसमा के हुन्छ लोअर क्ल्याम्प अप्पर क्ल्याम्प फ्री यो भयो भने के हुन्छ एंगलमा चेन्ज आउँछ यो कन्डिसनमा के हुन्छ यो ग्रेजुएसन सर्कल प्लेट चाहिँ लोअर क्ल्याम्पले कसिसकेको हुन्छ अनि के हुन्छ माथिको रिलिज गर्दाखेरि के हुन्छ टेलिस्कोप र इन्डेक्स चाहिँ सँगै घुम्छ है अनि एंगलमा चेन्ज आउँछ अब हामीले छ नि अब सी भन्ने पोइन्टमा पर्फेक्टली मिलाउनु पर्यो नि अप्परलाई रिलिज गर्यो अब सी भन्ने पोइन्ट गन साइडबाट हेरेर सी भन्ने पोइन्टमा यसरी सी भन्ने पोइन्टलाई हामीले के गर्नु पर्यो त पर्फेक्टली हैन पर्फेक्टली त हैन एप्रोक्सिमेटली पहिला चाहिँ के गर्नु पर्यो गन साइडबाट हेरेर यो क्ल्याम्प गर्ने यसलाई अप्परलाई क्ल्याम्प गर्ने लोअर त क्ल्याम्प नै छ अनि त्यसपछि हामीले के गर्नु पर्यो त यो टेन्जेन्शियल स्क्रू चलाएर हामीले के गर्नु पर्यो सी भन्ने पोइन्टमा टेलिस्कोपबाट हेरेर पर्फेक्टली बाइसेक्ट गर्नु पर्यो यो बाइसेक्ट गर्दाखेरि होरिजोन्टल एंगलको लागि हाम्रो के भने भर्टिकल क्रसहेयरले बाइसेक्ट गर्नु पर्यो है हाम्रो डायफ्राम के हुन्छ एउटा भर्टिकल क्रसहेयर हुन्छ एउटा होरिजोन्टल क्रसहेयर हुन्छ हैन हो यो भर्टिकल क्रसहेयरले पर्फेक्टली बाइसेक्ट गर्नु पर्यो है होरिजोन्टल एंगलको लागि अनि त्यसरी बाइसेक्ट गरिसकेपछि अब हामीले भर्नियर रिडिङ लिने हो कि माइक्रोमिटरबाट रिडिङ लिने हो त्यो चाहिँ हामी रिडिङ लिन्छौँ है अनि त्यसपछि यो भने चाहिँ के हो त हाम्रो क्लकवाइज डिरेक्सनबाट एंगल आयो है यो एंगल आउँछ यताबाट आउने हैन यो चाहिँ के हो एन्टी क्लकवाइज है हामीले सीमा सेट गरेको सीमा 0 सेट गर्यो भने हामीलाई चाहिँ के एंगल दिन्छ हामीलाई यो एंगल दिन्छ ठुलो एंगल हैन यो भने के एंगल भयो त यो इन्टरनल भने जस्तै यो एक्सटर्नल एंगल दिन्छ हैन यदि सी मा 0 सेट गर्यो भने हामीले के एंगल पाउँछौ एक्सटर्नल पाउँछौ बी मा 0 सेट गर्यो हामीले इन्टरनल एंगल यो आउँछ है यो चाहिँ बुझ्नु पर्यो यो लोअर क्ल्याम्प अप्पर क्ल्याम्प है अब हाम्रो भर्टिकल एंगलको लागि यो पनि भनिसकेको चीज हो हैन त्यो एकचोटी हेरौं अब भर्टिकल एंगलको लागि हामीले चाहिँ के गर्नु पर्यो जहिले पनि थाहा पाउनु पर्यो भर्टिकल एंगलको लागि यसरी होरिजोन्टल क्रसहेयरले यो क्रसहेयरले हामीले के गर्नु पर्यो यो भर्टिकल पोइन्टमा बाइसेक्ट गर्नु पर्यो है एकचोटी फेस लेफ्टबाट बाइसेक्ट गर्ने हैन अर्को फेस राइटबाट पनि गर्न सकिन्छ हैन अब यसमा चाहिँ के छ भने भर्टिकल क्रसहेयरले ठ्याक्क बाइसेक्ट गरिसकेपछि यसमा त भर्टिकलमा के हुन्छ भने थियोडलाइटमा भर्टिकलमा के छ एउटा भर्टिकल क्ल्याम्प एउटा हुन्छ हैन अर्को चाहिँ के हुन्छ भर्टिकल टेन्जेन्शियल स्क्रू हुन्छ है टेन्जेन्शियल स्क्रू भने लामो हुन्छ यो यही चीज भयो है यो दुईटा छ नि यो क्ल्याम्प गर्यो अनि बिस्तारै पर्फेक्टली मिलाउनलाई हामीले यो चलाउने हो अब यसमा हामीले भर्टिकल एंगल थाहा पाइहाल्यो भर्टिकल एंगल भने मतलब के हो भने हाम्रो थियोडोलाइटले दिँदाखेरि जेन्टल एंगल दिन्छ है जेन्टल एंगल भने कस्तो माथि 0 हुन्छ यसरी यो चाहिँ कति 90 हुन्छ यो कति 180 डिग्री यो चाहिँ 270 है अब हामीले यसरी बाइसेक्ट गर्यो नि यो एंगल भने हामीलाई के दिन्छ त यसरी दिन्छ है जेन्टल एंगल
अनि हामीलाई भर्टिकल एंगल भने त यो एंगल हो नि, अल्फा भने त यो हो। अब हामीले अल्फा निकाल्नलाई जहिले पनि के गर्नु पर्यो त 90 डिग्री माइनस के गर्नु पर्यो जेनरल एंगल। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ है। यो अस्तिकै रिपिट भयो है। यसमा केही कन्फ्युज छ भने सोधौँ है एकचोटि। एंगल रिडिङमा केही कन्फ्युज छ भने सोधौँ। किन कोही बोल्दैन त? आज सिआर पनि छैन कि ओजा? सन्देश नेपाल भनेको हजुर सर। अनि केही कन्फ्युज छ कि सोधौँ न? होइन सर, ठिक छ। बुझिरहेको त छ सर। एउटा क्वेसन सोधौँ म। टेलिस्कोप रोटेट गर्दा छ नि, ट्रान्जिट गर्दाखेरि टेलिस्कोप सँग भर्टिकल छ नि, भर्टिकल एंगलको लागि इंडेक्स सँगै घुम्छ कि ग्रेजुएसन सर्कल प्लेट सँगै घुम्छ? भर्टिकल रिडिङ जुन लिन्छु नि हामीले इन्डेक्सबाट हैन, त्यो भर्टिकल सर्कल चाहिँ छ नि, भर्टिकल टेलिस्कोपलाई ट्रान्जिट गर्दाखेरि ग्रेजुएसन सर्कल प्लेट सँगै घुम्छ कि इन्डेक्स सँगै घुम्छ? ए सन्देश बुझिरहेकै छैन कि हो? कसलाई थाहा छ भन्ने? सुशील ढकाल। यस सर। भन न, मैले भर्खर क्वेसन सोधेँ नि, टेलिस्कोपलाई ट्रान्जिट गर्दा भर्टिकल एंगलको रिडिङ गर्ने त इन्डेक्सबाट हो नि, इन्डेक्स सँगै घुम्छ कि ग्रेजुएसन सर्कल प्लेट सँगै घुम्छ? थाहा भएन? थाहा भएन सर, अस्तिको क्लासमा म थिइनँ, त्यही भएर। अनि अस्तिको क्लासमा भएको को छ नि? अस्तिको क्लास भन्दा पनि पहिलाको क्लासमा हो यो। कसलाई थाहा छ त?
यो अलिअलि कन्सेप्ट त थाहा पाउनु पर्यो है थियोडोलाइटमा। यसमा चाहिँ रोटेट गरेपछि छ नि भर्टिकल सर्कलमा यो छ नि भर्टिकल सर्कलमा के घुम्छ सँगै टेलिस्कोपसँग ग्रेजुएसन सर्कल प्लेट घुम्छ है। जुन चाहिँ हाम्रो छ नि होरिजेन्टलमा चाहिँ के हुन्छ होरिजेन्टलमा चाहिँ के हुन्छ यो यसमा चाहिँ के हुन्छ घुम्यो भने इन्डेक्ससँगै घुम्छ है। त्यो चाहिँ याद गर्नु पर्यो। कुनै पनि क्ल्याम्प नकसे पनि हाम्रो होरिजेन्टल सर्कल प्लेटमा के हुन्छ इन्डेक्ससँगै घुम्छ भने जस्तै भर्टिकल सर्कल प्लेटमा चाहिँ ग्रेजुएसन सर्कल प्लेट चाहिँ सँगै घुम्छ है। यो चाहिँ थाहा पाउनु पर्यो है। इरर चाहिँ हामी अर्को हप्ता पढौँ हैन। आज मान्छे पनि थोरै छ। आज मान्छे पनि थोरै छ। म अर्को हप्ता चाहिँ एकचोटि क्लास लिन्छु है। अर्को हप्ता अब सँगै गरे पनि हुने हो नभए यही टाइममा लिन्छु नि है। के छ आज मान्छे 22 जना मात्र छ त। कहिले 21 जना आउँछ कहिले 22 जना देखाउँछ भने मतलब म शुद्ध होला यो काउन्ट गरेर। अलिअलि त्यो छ नि किताब पनि हेर्नु पर्यो हैन। यो अलिअलि डिफिनेसनहरु आफै पढ्नु पर्यो। सोध्दाखेरि भन्न सक्ने हुनु पर्यो। अब जाँच भने धेरै बाँकी छैन हाम्रो। यही अनलाइनबाटै जाँच लिने हो। अलिअलि चाहिँ थाहा पाउनु पर्यो है। सर अनि हाम्रो प्र्याक्टिकलको लागि कहिले हुन्छ अब? प्र्याक्टिकलको लागि श्रावणको लास्टतिर तिमीहरू आउने होला हैन। अब यो सिएमसीले हामीलाई छ नि क्लासहरु सुचारू गर भनेर भन्यो भने हामी गराउने हो नत्र चाहिँ गराउन सक्दैन है। प्र्याक्टिकल भने कि जाँच पछि नै हुने भयो। यदि अब श्रावणको लास्टमा अब छ नि लास्ट विकमा चाहिँ हामी सकेसम्म चाहिँ मेन्टल तयार गरौँ कि अब प्र्याक्टिकल हुन्छ भनेर तयार गरौँ हैन। पुल्चोकको चाहिँ नोटिस आएको रहेछ त्यही भएर। पुल्चोकको नोटिस आयो। पुल्चोकसँग